dream, a song to sing, to help me cope with anything. इस प्रॉपर्टी में लगानी गरेर घर मात्र खरीद गरिरहनु भएको हैन, तपाईको भविष्यको आराम र मनको शान्तिको लागि स्मार्ट लगानी पनि छनोट गर्दै हुनुहुन्छ। इन्भेस्ट टुडे एन्ड मेक युर ड्रिम्स अ रियालिटी। आज हामी आएको छौँ लोकेसनको कुरा गर्नुपर्दा सानो भर्याङ रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको डिस्टेन्समा रहेको सानो भर्याङ तिन घरे ओडा नम्बर 2 रहेको प्रपर्टी लिएर सो ल्यान्ड साइजको कुरा गर्नुपर्दा 4.5 आना क्षेत्रफलमा फैलिएको पाउन सक्नेछ भने बाटोको कुरा गर्नुपर्दा 20 फिटको बाटो पाउन सक्नेछ। सो डिरेक्सनको कुरा गर्नुपर्दा साउथ इस्ट फेस गरिरहेको पनि पाउन सक्नेछ भने हाम्रो प्रपर्टीको मेन इन्ट्रान्स गेटबाट एन्टर गर्नुसाथ दिस इज योर पार्किङ एरिया। तपाईँले यहाँ एउटा गाडी 2-3 बाइक चाहिँ इजिली एडजस्ट गरेर राख्न सक्ने स्पेस पनि रहेको छ। सो प्रपर्टीको बाहिरको लुक चाहिँ तपाईँले देखि नै हाल्नुभयो, अब इन्टेरियरतर्फ लागौँ। सो 2-प्यानल वुडन डोरबाट एन्टर गर्नुसाथ यहाँ रहेको छ तपाईँको लिभिङ स्पेस। सो एन्टर गर्नुसाथ लिभिङ स्पेस पाउन सक्नुहुनेछ जुन चाहिँ एकदमै ह्युज रहेको छ। सो तलतिर मजाले वुडन पार्केटिङको काम गरिरहेको पनि पाउन सक्नुहुन्छ भने माथि फल्स सिलिङ एन्ड लाइट सेटअप पनि मजाले गरेको पाउन सक्नुहुन्छ। सो प्रपर्टीमा युपिएफसी विन्डो युज गरिएको छ, मजाले लाइट पास भइरहेको छ जुन कारणले मजाले कोठाहरू पनि उज्यालो रहेको छ भने लिभिङ स्पेस पनि एकदमै उज्यालो पाउन सक्नुहुनेछ। सो यहाँ रहेको छ टिभी क्यामेराको लागि स्पेस, मजाले टिभी सेटअप गरेर इन्जोय गर्न सक्नुहुनेछ भने अब चाहिँ हामी लिभिङ हुँदै यहाँ रहेको छ किचन स्पेस। सो देख्न सक्नुहुनेछ मजाको स्पेस रहेको छ। यहाँ रहेको छ तपाईँको फुल्ली फङ्सनल किचन, यहाँ पाउन सक्नुहुनेछ डबल सिङ्क र काउन्टरटपमा ग्रेनाइट गरेको पाउन सक्नुहुनेछ भने हाम्रो अप्पर एन्ड लोवर क्याबिनेट्स पनि राखिएको छ। सो मजाले युज गर्न सक्नुहुनेछ भने हाम्रो यहाँबाट नै किचनबाट नै एउटा डोर राखिएको छ। सो यहाँबाट तपाईँ ब्याकयार्ड स्पेस पनि रिच गर्न सक्नुहुनेछ। सो एकदम मजाको स्पेस पाउन सक्नुहुनेछ, ब्याकयार्ड स्पेस नि एकदमै युज रहेको छ भने अब चाहिँ हामी फेरि किचनतर्फ लागौँ। सो किचनको यहाँ रहेको छ डाइनिङ एरिया। सो यहाँ पनि तपाईँले डाइनिङ सेटअप राखेर मजाले इन्जोय गर्न सक्नुहुनेछ भने हाम्रो यहाँ पनि एउटा बेसिन सेटअप रहेको छ। सो हाई मटेरियल्सको युज गरेको पाउन सक्नुहुनेछ। सो यहाँ रहेको छ हाम्रो ग्राउन्ड फ्लोरमै एउटा सूर्याको स्पेस। सो मजाले एरेन्ज गरेको पाउन सक्नुहुनेछ भने हाम्रो यहाँ रहेको छ ग्राउन्ड फ्लोरको एउटा बाथरुम स्पेस। सो यहाँ पनि तपाईँले आफ्नो डेकोरेटिभ आइटम्सहरू राख्न सक्नुहुनेछ भने अब चाहिँ हामी फर्स्ट फ्लोरतर्फ लागौँ। सो स्टेयरकेसको कुरा गर्नुपर्दा स्टेयरकेसमा चाहिँ तलतिर मजाले ग्रेनाइटको काम गरेको पाउन सक्नुहुनेछ भने रेलिङमा हाम्रो आइरनको काम गरेको पाउन सक्नुहुनेछ। सो वुडनको काम गरेको पनि पाउन सक्नुहुनेछ भने अब चाहिँ हामी फर्स्ट फ्लोरमा रिच गरिसकेको छौँ। फर्स्ट फ्लोर रिच गर्नु साथ यहाँ रहेको छ एउटा लबी स्पेस। सो यहाँ पनि मजाको लाइटहरू राखिएको छ भने तपाईँले यहाँ पनि डेकोरेसन आइटम्सहरू चाहिँ मजाले डेकोरेट गर्न सक्नुहुनेछ भने यो रहेको छ तपाईँको मास्टर बेडरुम। सो देख्न सक्नुहुनेछ मजाको स्पेस रहेको छ। यहाँ तपाईँले बेड राख्नुहुन्छ कि वार्डरोब राख्नुहुन्छ कि मजाले अटेर पनि अझै स्पेस रहनेछ। सो यहाँ पनि युपिपिसी विन्डो युज गरेको पाउन सक्नुहुनेछ। सो हाम्रो बाल्कनीको एक्सेस पनि दिएको छ, मजाले एउटा बाल्कनी स्पेस एलोकेट गरेको छ भने तपाईँले रेलिङमा पनि टफ एन्ड ग्लास युज गरेको पाउन सक्नुहुनेछ। सो रुमको कुरा गर्नुपर्दा यहाँ रहेको छ हाम्रो एउटा अट्याच बाथरुम। सो यहाँ पनि मजाले सेटअप गरेको पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ बेसिनको स्पेस। सो यहाँ पनि हाम्रो मिररमा पनि टच सिस्टमको राखिएको छ, यु क्यान टच हियर एन्ड लाइट बल्नेछ भने। सो मजाको सेटअप गरेको पाउन सक्नुहुनेछ। सो अब चाहिँ हामी अर्को बेडरुमतर्फ लागौँ। सो हामी यो फ्लोरमा पनि एउटा कमन बाथरुम प्रोभाइड गरिएको छ। यो रहेको छ हाम्रो कमन बाथरुम र यो रहेको छ हाम्रो एउटा कमन बेडरुम। सो यहाँ पनि बेडरुमको लागि बेड सेटअप वार्डरोब सेटअप गरेर मजाले फिट गर्न सक्नुहुनेछ भने यहाँ पनि हाम्रो एउटा बाल्कनीको एक्सेस पनि रहेको छ। सो यो रह्यो हाम्रो बाल्कनीको एक्सेस। सो पछाडिको भ्यू पनि देख्न सक्नुहुनेछ एकदम। र अब हामी ढिला नगरी हाम्रो अर्को बेडरुमतर्फ लागौँ। र यो रहेको छ हाम्रो अर्को कमन बेडरुम। सो मजाले लाइट आइरहेको छ, हाम्रो युपिपिसी विन्डो युज गरिएको छ। सो बेडरुममा पनि तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ, माथि फल सेलिङ एन्ड एलइडी लाइट्सहरू पनि राखिएको छ भने अब चाहिँ हामी ढिला नगरी हाम्रो अर्को फ्लोरतर्फ लागौँ।
अहिले हामी सेकेन्ड फ्लोरमा आइसकेको छौँ। सेकेन्ड फ्लोरमा आउने साथ यहाँ रहेको छ एउटा लबी स्पेस। सो लबी स्पेस हुँदै यहाँ पाउन सक्नुहुन्छ तपाईँको लन्ड्रीको लागि स्पेस। सो मजाको स्पेस रहेको छ भने अब चाहिँ ढिला नगरी हाम्रो बेडरुमतर्फ लाग्यो। बेडरुमतर्फ लाग्नु अगाडि यहाँ पनि रहेको छ हाम्रो एउटा टेम्पलको लागि स्पेस। सो माथि पनि मजाले लाइट सेटअप गरेको पाउन सक्नेछ भने दिस इज योर मास्टर बेडरुम। यु क्यान सी दिस बेडरुम इज प्रिटी ह्युज। सो तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नेछ भने हाम्रो यहाँ रहेको छ अट्याच बाथरुम। सो बाथरुमको कुरा गर्नुपर्दा बाथटब फिट गरेको पाउन सक्नेछ भने यहाँ पनि बेसिनको स्पेस देख्न सक्नेछ। सो मजाले हाई ब्रान्डको युज गरेको पाउन सक्नेछ भने हाम्रो लाइट सिस्टमको टच सिस्टमको लाइट राखिएको छ मिररमा पनि। सो यहाँ पनि रहेको छ हाम्रो बाल्कनीको एक्सेस। सो एकदम पिसफुल इन्भाइरोमेन्टमा लोकेटेड रहेको छ प्रपर्टी। तपाईँले यहाँ नजिकै नै जङ्गलको भ्यू पनि देख्न सक्नेछ। र अब चाहिँ हामी ढिला नगरी हाम्रो टेरेसतर्फ लागौँ। सो यो डोर थ्रु यहाँ रहेको छ हाम्रो हाफ टेरेस। सो हाफ टेरेस पनि देख्न सक्नुहुन्छ। एकदम ठुलो रहेको छ, एकदम मजाको स्पेस रहेको छ। तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुन्छ भने यहाँ पनि हामीलाई सेन्सर लाइट्सहरू राखिएको छ। अब चाहिँ हामी ढिला नगरी हामी अप्पर टेरेसमा आइसकेको छौँ। अप्पर टेरेसमा रिच गर्नु साथ यहाँ पाउन सक्नेछ दुइटा 1000 लिटरको वाटर ट्याङ्क र एउटा सोलर, जुन चाहिँ हाम्रो ट्याङ्क साइड पञ्चकन्याको रहेको छ। सो तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ भने टेरेस पनि मजाको ह्युज रहेको छ। सो यहाँ पनि आउटडोर प्लान्ट्सहरू राखेर मजाले डेकोरेसन गर्न सक्नुहुनेछ भने प्रपर्टीको तपाईँले कुरा गर्नुपर्दा लोकेसनको कुरा गर्नुपर्दा सानो भर्याङमा रहेको छ। सानो भर्याङ 3 घरे ओडा नम्बर 2 रहेको पाउन सक्नुहुनेछ भने ल्यान्ड साइजको कुरा गर्नुपर्दा 4.5 आनाको पाउन सक्नुहुनेछ। सो प्राइजिङ्स एन्ड डिटेल्सको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।